हामीले यो थालनी गरौँ कि जब हामीले रेपिस्ट मर्डररलाई स्पटमा देख्छौँ हामी स्पटमै सिद्धाइदिउँ। यदि हामी स्पटमै सिद्धाउन सकियो भने त्यो एउटा उदाहरण हुन्छ नेपालका युवा युवतीले रेपिस्टलाई स्पटमै नकआउट गरिदिएका छन्। हाई नमस्ते, इट्स मी आशिष। आज म के को बारेमा कुराकानी गर्दैछु भन्ने कुरा तपाईँले टपिक हेरेर थाहा पाइसक्नुभयो होला। टपिक हेर्दा अलिकति कन्ट्रोभर्सियल टाइपको, अलिकति के भन्नु लागेको भने चाहिँ अलिकति नेगेटिभतिर गएको कि भन्ने तपाईँलाई लाग्छ होला। हामीले के का लागि जस्टिस फर निर्मला भनेर भन्ने आजको टपिक छ। आजभन्दा 2 वर्ष अगाडि अगस्त 2018मा निर्मला बहिनी साथीका जान्छन्। 13 वर्षीय बहिनी जो 9 क्लास पढ्दै थिइन्। साथीका पढ्न भनेर जान्छन्। घरबाट 500 मिटरको दूरीमा रहेको छ। 500 मिटरको दूरीमा पढ्न गएको एउटा निर्मला बहिनीलाई अहिले हजारौँ लाख करोडौँ माइलको दूरीमा पनि भेट्न सकिँदैन। न्याय हराएको देश भनेको यही नै हो जस्तो लाग्छ। सतीले श्रापको देश भन्छन्, यही हो जस्तो लाग्छ। कसरी सुरु गरेँ म आज होइन। अब भिडियो धेरैले बनाउनु भयो, मलाई त्यति साह्रो इन्ट्रेस्ट त थिएन। भएको आत्मालाई चिर शान्तिको कामना गर्छु। इन्ट्रेस्ट यो अर्थ थिएन कि मैले न्याय माग्दै गर्दा निर्मला बहिनीको आत्मा मात्र भड्किन्छ जस्तो लाग्छ। किनकि उसले न्याय पाउने अवस्था छैन र उसले न्याय पाउँदिनन्। मैले देखेँ अलिकति अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक स्ट्याटसहरूमा चाहिँ जस्टिस फर निर्मला भनेर लेखिएको। आज विकिपिडियामा निर्मलाको न्युज छापिएको छ, भेट्न सकिन्छ। फेसबुकको वालमा भेट्न सकिन्छ। प्रत्येक मान्छेको मन र तनभित्र भेट्न सकिन्छ भने हाम्रा प्रधानमन्त्रीदेखि सरकारी वालाको मान्छेको दिमागमा छापिएको छ जस्तो लाग्दैन निर्मला पन्तलाई जस्टिस दिनुपर्छ भनेर। उहाँहरू आफै खिचतानी हुन्छ। खै आज के भनौँ, मैले त अझ यो भन्ने सोचेको, जस्टिस फर निर्मला सुरु गऱ्यो हामीले। यो सुरु गर्नु भन्दा बरु पनिसमेन्ट फर रेपिस्ट, पनिसमेन्ट फर एसिड एट्याकर, पनिसमेन्ट फर करप्टेड पिपुल भन्ने सुरु गरौँ बरु। एटलिस्ट यसमा चाहिँ सरकारले चाहिँ ध्यान दिन सक्यो भने, सरकारको दिमागको तार नखुले पनि त्यही रेपिस्ट, त्यही एसिड एट्याकर, त्यही करप्टेड पिपुलहरूले त सुन्न पाउँछ, देख्न पाउँछ नि त। पनिसमेन्ट फर द्याट भने पछाडि त्यो सुरु गरौँ। एउटा बिचरा मरिन बहिनी मरेको नि यस्तरी मरे होइन कि रेप गरेर घाँटी थिचेर मारिएको छ क्या। आज नेपाल सरकारले 2 वर्ष हुँदासम्म ठुल्ठुला गफ गर्छ। एउटा 13 वर्षकी फुच्चीलाई मार्ने अपराधीलाई पत्ता लगाउन सकिरहेको छैन। निर्मला बहिनी, मैले तिम्रो लागि जस्टिस फर निर्मला भनेर सायद नै एउटा पोस्ट पनि लेखेको छैन, तर आज यो भिडियो तिम्रो लागि नै हो। तिमीले सुन्दिनौ, थाहा छ। तिमी कुन ठाउँमा छौ थाहा छ। तिमी मरेर गइसकेकी छौ, त्यो पनि थाहा छ। तिम्रो लागि बोल्दै गर्दा यी मुखले, तिम्रो लागि सोच्दै गर्दा यो दिमागले साँच्चै नै हृदय विदारक छ त्यो घटना। मलाई आजसम्मका घटनाहरूमध्येमा मन छोएको घटना हो। तर तिमी एउटा पात्र मात्रै छौ। तिमी जस्तै हजारौँ निर्मलाहरू आज ब्लडकिट भइरहेका छन्, एसिड एट्याकको मारो परिरहेका छन्। तिमी जस्ता हजारौँ छन्। तिमी त एउटा राष्ट्रिय मुद्दा भएर आयो बहिनी हेर होइन। त्यही भएर सबैको ध्यान गयो। तर एउटा गाउँमा हुर्किरहेकी एउटा सानी नाबालिका बलात्कार हुँदाखेरि यहाँ कसले सुन्ने? उसको चित्कार कसले सुन्ने? उसलाई सम्झाउने, उसलाई बुझाउने कसले? त्यहाँसम्म त पुगिसकेको छैन सरकार। एउटा राष्ट्रिय मुद्दा बनेर तिम्रो मुद्दा यसरी आउँदाखेरि त तिमीलाई मार्ने, तिमीलाई रेप गर्ने रेपिस्ट, मर्डरर
लाई त समाप्त सके छैन भने आज ती गाउँका अबोध बालबालिका, आज ती गाउँका अबोध बुढाबुढी, आज कि ती गाउँका वयस्क युवा युवतीहरू कस्तो मारमा छन् होला। कहिले कहिले लाग्छ केटा भएर जन्मिनु छोरा भएर जन्मिनु पाप हो जस्तो लाग्छ कहिले कहिले। म त यो सृष्टिमा तिमी जन्मेको पनि तिम्रो बाबाले कोही कारणले गर्दा हो, तिमी जन्मेको तिमी आमाकै कारणले गर्दा हो र यो असम्भव पनि छ। मैले त्यो सोच्नु पनि बेकार छ। तर मैले माझ त्यति साह्रो तिमीलाई भन्न गर्न केही सक्दिनँ होइन। जुन दिनमा सक्छु नि त्यो दिनमा भन्छु, जुन दिनमा गर्छु नि त्यो दिनमा यसरी गर्छु कि बहिनी तिमीले न्याय पाउँछौ नै जस्तो लाग्छ। अब म ती रेपिस्टहरूको बारेमा कुराकानी गर्छु जसले अबोध बालबालिका, बुढाबुढी, तन्नेरी युवती कसलाई पनि छोडे होइन। अहिले तँ पनि त्यही आमाले 9 महिना कोखमा राखेर मेरो छोरो ठुलो हुन्छ, मेरो छोराले मलाई पाल्छ, मेरो छोरो समाजमा चाहिँ एउटा नमुना बन्छ भनेर सोचेर हुर्काएको होला नि त। आज तैँले कसैलाई रेप गर्दै गर्दा भोलि तेरा पनि सन्तान होला, तेरा पनि सन्तानलाई तैँले जसरी नै बिहेभ कसैले गर्यो भने तँ त्यति बेला जिउँदै हुन्छ छोरा। त्यति बेला तेरो मनले के सोच्ला? अरे यार तँ पहिला बच्चा थिइस्, तेरो आमाले तँबाट धेरै सपनाहरू देखेकी थिइन् होला क्या। तँ कुकुर हुन्छस्, नरपिचास हुन्छस्, रेपिस्ट हुन्छस्, मर्डर हुन्छस् भनेर कहिले पनि सोचेन होला होइन। तर आज त्यही छस्, भोलि त पनि बुढो होलास्, त पनि बाबु बन्लास्, त्यति बेला तेरा पनि छोरी होलान्। छोरै हुन्छ भने त छैन। तेरा छोरीलाई पनि कसैले मिसबिहेभ गरेर त्यही किसिमको बिहेभ गर्यो भने त त्यति बेला खुसी हुन्छस्, तेरो आत्मा खुसी हुन्छ। हो आजैदेखि दिमागको ढक्कन खोल। तँ जस्ता कुकुरहरूलाई चाहिँ नेपालको कानुनले नभेट्ला, तर हामी जस्तो युवाले, हामी जस्तो मान्छेले भेट्यो भने रहँदैनस् भाइ। तर कानुन यस्तो छ कि मैले रेपिस्टलाई, मैले एसिड एट्याकरलाई पनि हान्न हुन्न अरे, मार्न हुन्न अरे। कानुन यस्तो छ। नेपाल सरकारले त्यही रेपिस्टलाई बचाएर आज 2 वर्षसम्म धकाइरहेछ। को त 24 घन्टाभित्रमा थाहा पाउने एसियाकै नमुना, एसियाकै राम्रो नेपाल प्रहरीले 2 वर्षसम्म निर्मला एउटा 13 वर्षीय बहिनीको ज्यान लिँदा, रेप गर्दा, मर्डर हुँदाखेरि थाहा पाउन सक्दैन। सो द्याट म त के भन्छु भन्दा होला म पनि केटा मान्छे हो, मैले भन्नै सकेँ। हामी एउटा केटा मान्छे, एउटा रेपिस्टले गर्दाखेरि दुनियाँका सबै केटा मान्छेप्रतिको एउटा हेर्ने दृष्टिकोण नै फरक छ होला। नेचुरल्ली हामी अपोजिट सेक्सप्रति आकर्षण हुन्छौँ, एट्र्याक्सन हुन्छ। तर एट्र्याक्सन हुनुको अर्थ यो होइन कि मैले उसलाई रेप गर्नुपर्छ, मैले उसलाई मार्नै पर्छ, मैले उसलाई नराम्रो दृष्टिकोणले हेर्नै पर्छ होइन। माया गर्नु, लभ गर्नु त्यो त एउटा राम्रो कुरा हो, त्यस्तो एउटा चाहिँ जिन्दगी नै बनाउँछ। तर त्यही मान्छे, त्यही केटा मान्छे जसले नियत खराब बनाएर रेप गरेर कसैलाई मार्छ भने त्यस्ता मान्छेलाई बचाउने हामी नेपाल सरकार र हामी भनौँ कुन अर्थले, कुन मुख देखाएर हिँड्ने। आज जस्टिस फर निर्मला लेखेर हुनेवाला केही छ? कैयौँ रेपिस्टहरू छन् होला यो समाजमा, यो संसारमै। हामीले कुनै पनि रेपिस्टलाई मार्न सकिरहेको छैनौँ नि त आजसम्म। किन सकिरहेको छैनौँ? कानुन छ नि त होइन। हामी कुनै एउटाले मात्रै सुरुवात गरौँ, तपाईँको पछाडि 1000जना हुन्छन्, तपाईँले भेटेपछि उसलाई स्पटमै कसरी हुन्छ, झुन्डाएर हुन्छ कि आगो लगाएर हुन्छ कि काटेर हुन्छ कि एउटा उदाहरण दिनै पर्ने अवस्था भइसकेको छ। नत्र भने निर्मला जस्ता कयौँ बहिनीहरू आज रुनी सिवाय, उनीहरूको आत्मा भड्किने सिवाय अरू केही कुरै छैन। मैले सुरुमै भनिसकेँ, जस्टिस फर निर्मला होइन, अब पनिसमेन्ट फर रेपिस्ट, पनिसमेन्ट फर एसिड एट्याकर, पनिसमेन्ट फर करप्टेड पिपुल भनेर चाहिँ अब हामीले ह्यासट्याग राखेर दिउँ। र यो चाहिँ सरकारको आँखासम्म नपुगे पनि त्यो रेपिस्टको, त्यो एसिड एट्याकरको आँखासम्म पुग्छ र त्यसले पनि हदसम्म चाहिँ घटाउन सक्छ, पोजिटिभ एउटा भाइब लिन सक्छ भन्छु। र लास्ट बट नट द लिस्ट, निर्मला बहिनीको बारेमा धेरैले भिडियो बनाउनु भयो।
हामीले उसलाई सहानुभूति दिने हो, उसको आत्मालाई चाहिँ सम्मान गर्ने आफ्नो ठाउँ छ। तर हामीले बोलेका कुरा सरकारले नसुन्दै गर्दा आज कस्तो मान्छेलाई हामीले चाहिँ सरकारमा पुर्याइयो। आज यी भोट हालेका हातहरू हेर्दै थुक्न मन लाग्ने अवस्था कसरी आयो भन्ने सवालका कुराहरू छन्। बहिनी, तिम्रो लागि कुनै दिन ज्यान दिन पर्यो भन्ने पनि म तयार छु। तिम्रो न्यायका निम्ति लड्न पनि म तयार छु र म जस्तै हजारौँ युवा युवती तयार हुनुहुन्छ। अब हामी एक हुन आवश्यक छ र सरकारले एक दिन नसुन्ला, 2 दिन नसुन्ला, हामीले यो थालनी गरौँ कि जब हामीले रेपिस्ट मर्डरलाई स्पटमा देख्छौँ हामी स्पटमै सिद्धायौँ। यदि हामी स्पटमै सिद्धाउन सकियो भने त्यो एउटा उदाहरण हुन्छ। नेपालका युवा युवतीले रेपिस्टलाई स्पटमै नकआउट गरिदिएका छन्। अब आइन्दा नेपालमा यस्तो किसिमको घटना घट्ने सम्भावना निकै कम छ भन्ने हामीले बनाउन सक्नुपर्ने स्थिति आइसक्यो। नेपाल सरकारले केही पनि गर्दैन। र अन्तिममा रेस्ट इन पिस, फेरि पनि सम्झेक ताल्दिनु होला। तिम्रो आत्माले शान्ति पाओस्। नमस्ते।